हजुरलाई हामी कार्यक्रमको लगभग अन्त्यतर्फ पनि आइपुगेको जानकारी यहाँलाई गराउन चाहन्छु र एउटा सूचना मगा आइपुगेको छ। हार्दिक निमन्त्रणा, सर्वोदय पुस्तकालय तथा वाचनालय घोराई ताङको अधिवेशन निम्न मिति स्थान र समयमा हुने भएकाले यहाँको गरिमामा उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। मिति 2074 असोज 19 गते बिहिबार, स्थान सर्वोदय पुस्तकालय भवन घोराई 11 गौतम नगर टोलदाङ, समय दिउँसो 12:30 बजे, पुरुषोत्तम खनाल अध्यक्ष राप्ती साहित्य परिषद भनेर छ। यो निमन्त्रणा मैले यहाँहरूसँग राखेँ र पुनः मन्तव्यकै क्रमलाई जोड्न गइराखेको छु र मन्तव्य राखिदिनका लागि प्राज्ञ डाक्टर अमर गिरीजीलाई आग्रह गर्दछु। साहित्यकार नारायण प्रभुज्यू, राप्ती साहित्य परिषदका अध्यक्षज्यू, रोल्पा सुइना पुस्तकका स्रष्टा नवीन निवासज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण मित्र, नवीन विभासको रोल्पा सुइनाका बारेमा खास गरिकन दुईजना साथीहरूले राम्रो चर्चा गरे। महेन्द्रजीले टिकाराम उदासी, साथीहरूले रोल्पा सुइना पढ्नुभएको छ भने उहाँहरू दुईजनाले गरेको चर्चाबाट रोल्पा सुइनाको बारेमा धेरै कुरा थाहा हुन्छ। रोल्पा सुइनाको बारेमा धेरै कुरा थाहा हुन्छ भन्नुको मेरो तात्पर्य यो कृतिको महत्त्व के हो, समकालीन नेपाली कथा लेखनमा यो कृति कहाँनिर छ भन्ने कुरा थाहा हुन्छ भन्ने। नवीन विभासजीको लेखन यात्राले दुई दशक लागेको छ, उता हुन्छ लेखन यात्रा दुई दशक छोटो समय होइन, यसलाई लामो समय नै मानिन्छ। म नवीन विभासको आरम्भिक लेखनदेखि नै परिचित छु। अहिले त उहाँ एउटा प्रौढ लेखकका रूपमा हाम्रा बिचमा हुनुहुन्छ, तर उहाँले जो भर्खर भर्खर लेख्दै हुनुहुन्थ्यो त्यस बेलादेखिको उहाँको लेखनसँग म आफू परिचित रहेर आएको छु र मैले उहाँलाई त्यस बेला नै असाध्यै सम्भावना बोकेको एउटा युवा प्रतिभाका रूपमा उल्लेख गर्ने गर्थे। हुने बिरुवाको चिल्लो पात भन्ने नेपालीमा उखान छ, हामी धेरैले लेख्छौँ तर कतिपय साथीहरूको प्रारम्भिक लेखनलाई हेऱ्यो भने यसभित्र असाध्यै राम्रो सृजन क्षमता छ भन्ने कुरा देखिन्छ र त्यो सृजन क्षमता देख्दाखेरि लोभ पनि लाग्छ र मैले त्यस्तो क्षमता भएका साथीहरूलाई असाध्यै प्रेरित गर्ने पनि गरेको छु, प्रोत्साहित गर्ने पनि गरेको छु। नवीनसँग पनि कयौँ बेला कुराकानी हुँदाखेरि मैले तपाईँको लेखन एकदमै राम्रो छ, तपाईँले आफूलाई निरन्तर साधनामा लगाइराख्नुपर्छ, नेपाली साहित्यका क्षेत्रमा तपाईँले एउटा राम्रो योगदान गरेर जान सक्नुहुन्छ भन्थे। उहाँको यो दोस्रो कथा सङ्ग्रह 2057 सालमा उहाँको पहिलो कथा सङ्ग्रह प्रकाशित भएको थियो। त्यस कथा सङ्ग्रहभित्रका कथाहरू हेर्दाखेरि उहाँ एउटा प्रतिभाशाली कथाकार हो भन्ने कुरा थाहा हुन्छ। 57 सालपछि 2073 सालमा उहाँको यो कथा सङ्ग्रह प्रकाशित हो। विभिन्न कालखण्डमा लेखिएका कथाहरू यस सङ्ग्रहमा सङ्कलित छन्, तर पनि यी सबै कथाहरूको कालखण्डलाई हेर्दाखेरि धेरै लामो अन्तराल छैन। त दोस्रो कथा सङ्ग्रहसम्म आइपुग्दाखेरि उहाँको कथा लेखन धेरै प्रौढ परिपक्व बनेको छ र उहाँ समकालीन नेपाली कथा साहित्यको एउटा राम्रो हस्ताक्षरका रूपमा रहनुभएको छ। यो कथा सङ्ग्रहको मुख्य विशेषता भनेको द्वन्द्वलाई विषय बनाइकन रचना लेख्नु, यसको मुख्य विशेषता। कथा त प्रशस्त लेखिएका छन् तर द्वन्द्वलाई त्यो पनि खास गरेर रोल्पामा केन्द्रित भइकन उहाँले यद्यपि यसको
हामीलाई कथामा भन्दाखेरि हामी देशकाल भन्छौँ, देशकालको फरक अलिकति विस्तारित छ, तर उहाँ मूलत रोल्पामै केन्द्रित भएकोमा लेख्नुभएको छ। त द्वन्द्वलाई उहाँले आफ्नो कथाहरूमा आउनु भएको, द्वन्द्वसँग सम्बन्धित 15 कथाहरू यसभित्र छन्, द्वन्द्व पछिको स्थितिसँग सम्बन्धित 13 कथाहरू छन् र विविध विषयसँग सम्बन्धित अरू 9 कथाहरू यस छन्। टिकारामजीले पनि भन्नुभयो विश्वमा युद्ध साहित्य भनेर लेखिया छ, यद्यपि युद्ध साहित्य पनि त्यो लामो इतिहास छ। नेपालमा पनि द्वन्द्व साहित्य भनेको पछि भन्न थालिएको हो, पहिले यो द्वन्द्व साहित्य भनेको नेपाली कथाको विश्लेषणमा समालोचना मैले आफूले प्रयोग गरेको पाउँ। जनयुद्ध सुरु हो, जनयुद्धलाई विषय बनाइकन या त्यो क्रममा जुन द्वन्द्व हो त्यो द्वन्द्वलाई विषय बनाइकन कथाहरू लेख्न थाल्यो, उपन्यासहरू थाल्यो, कविताहरू पनि लेखिए, अनि द्वन्द्व साहित्य भनेको नेपाली साहित्यमा शब्दको प्रयोग गर्न थाल्यो, त्यसको व्याख्या विश्लेषण गर्न थाल्यो। त्यसरी द्वन्द्व साहित्यको विषयमा चर्चा परिचर्चा हुन थालेको धेरै लामो समयमा त छैन, तर जे जति चर्चा भएको छ त्यो राम्रै चर्चा भएको छ भन्ने मलाई लाग्छ। तर यस सम्बन्धी समान दृष्टिकोणहरू छैनन्, त्यो सङ्केत टिकारामजीले पनि गर्नुभएको छ, समान दृष्टिकोणहरू छैन, द्वन्द्वलाई हेर्ने फरक फरक दृष्टिकोणहरू छन् र त्यो स्वाभाविक पनि छ। समाजमा विचारका भिन्नताहरू छन्, मानिसहरू आफ्नो विचारको जगमा अघिकन कुनै पनि चिजको व्याख्या विश्लेषण गर्छन्, त्यस हिसाबले द्वन्द्वको व्याख्या विश्लेषणमा पनि वैचारिक भिन्नताहरू देखा पर्नु स्वाभाविक हो। अब हेऱ्यो भने सचिव खालका कृतिहरू असाध्यै कम छन्, साँच्चै नडाटी भन्ने हो भने 1-8 कृतिहरूदेखि बाहेक सचिव कृतिहरू पाइँदैन, जबकि धेरै लेख्न सकिन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। यसको विरोध गरेर लेख्नेहरूले पनि राम्रो लेख्न सके, महेश विक्रम शाहका कथाहरूलाई छोडिदिने हो भने यसको विरोध गरेर लेख्नेहरूले पनि राम्रो लेख्न सकेन भने पाइन्, जस्तो गोविन्दनाथ भट्टराईले उपन्यास लेख्नुभएको छ त्यो उपन्यास राम्रो छैन, प्रदीप नेपालले पनि उपन्यास लेखिकन आउनुभयो आकाश गङ्गाको तिरैतिर भनिकन गतिलो लेख्न सक्नु भएन। अरू पनि कृतिहरू छन् गतिलो ढङ्गले ती कृतिहरूले द्वन्द्वलाई प्रस्तुत गर्न सके। नवीन निवासले आफ्नो वैचारिक पक्षधरतालाई यथावत राख्दै राम्रो ढङ्गले सचिव ढङ्गले द्वन्द्वको चित्रण गर्नुहुन्छ। यसको यो कृतिको असाध्यै महत्त्वपूर्ण पक्ष त्यो हो भन्ने मेरो आफ्नो बुझाइ छ, असाध्यै महत्त्वपूर्ण पक्ष। आखिर साहित्यको आफ्नो क्यारेक्टर छ, कथाको आफ्नो क्यारेक्टर छ, कथाको जो मर्म हो त्यो मर्मलाई ठ्याक्क समातिकन सजीव ढङ्गले लेखिएको कथा नि कथाहरूलाई त्यसले हामीलाई प्रभावित गर्दा छोला यथार्थको सठिक प्रतिबिम्बन पनि होला। त त्यो काम नवीनजीले आफ्नो कथाहरूमा गर्नु, द्वन्द्वको साह्रै राम्रो चित्रण, कलात्मक चित्रण, सजीव चित्रण उहाँका कथाहरूमा पाइन्छ। यसै कारण उहाँका कथाहरू अरू उहाँका कथाहरू पढ्दाखेरि हाम्रा आँखामा द्वन्द्वको चित्र त आउँछ, साथसाथै त्यसले हामीलाई कथात्मक आनन्द एउटा सङ्ग्रहानुभूति पनि गराउँछ। यो विशेषता उहाँका कथाहरूको हो, यो उहाँको विशेषता। उहाँका कथाहरू चर्चामा आउनुको कारण पनि त्यही, कलात्मक मूल्य नभएको भए उहाँका कथाहरू चर्चामा आउने थिएन, किनभने लेखन त धेरै लेखेका छन् चर्चामा त छैन। उहाँको कथा चर्चामा आयो, मैले यसो कार्टुनमा बुझ्दाखेरि यो जो रोका सुना छ यसको कृति पनि राम्रो भएको छ, यद्यपि यो कृति कतिपय कृतिहरूको तुलनामा चर्चामा आउन सकिन्न, यसको पछाडि बजारले काम गरेको छ भन्ने कुरा आफ्नो बुझाइ छ। हामी बजारीकरणको अहिले फेजमा छौँ र त्यो बजारीकरणको प्रक्रिया मिडियासँग मिलेर अगाडि बढ्छ, यद्यपि उहाँ पनि मिडियाको मान्छे हुनुहुन्छ, तर कतिपय प्रकाशकहरू कतिपय लेखकहरू जसरी बजारीकरणको प्रक्रियामा हेरिएका छन् उहाँ त्यसरी हेरिनु भएको छैन, उहाँको त्यो इथिक्स पनि होइन, लेखकीय इथिक्स पनि होइन। त्यो सामान्य ढङ्गले पुस्तकको चर्चा परिचर्चा भइरहँदा पनि उहाँको पुस्तक 5,000 माथि बिकेको भन्ने मेरो आफ्नो बुझाइ छ, र त्यो सायद त्योभन्दा बढी हुनसक्छ, अझ मभन्दा बढी उहाँले भन्नुहोला नवीन निवासीले, तर काठमाडौँमा चर्चा परिचर्चा हुँदाखेरि त्यो 5,000 माथि नै बिकेको छ। त्यो भनेको यो पुस्तकको सामर्थ्य र मान्छेहरूले पढेर राम्रो प्रतिक्रिया दिएको मैले आफूले पाएको